यता हुनुहुन्छ प्रकाश सुवेदी र हाम्रो उपसनाजीले फोटो के खिच्नु भयो किन लाज माने हो किन यस्तो लाज माने दर्शक पनि हामी दुवै सिटी टुरमा छौँ र सम्पूर्ण कलाकारहरू तेस्रो दिनको इभेन्ट सकेर चाहिँ त्यसरी भिजिट गर्न आएको छौँ र यहाँ एउटा प्यालेस रहेको छ, यो प्यालेस चाहिँ भ्रमण गर्दैछौँ हामी। जिसमें से 15-20% जो लोग हैं वो है यहाँ के हमारा देश, यहाँ के लोकल लोग जो होते हैं उनको कहते हैं हमारा देश। नेपाल को नेपाल के लोग कहते हैं नेपाली, इंडियंस को कहते हैं इंडिया, तो हमारा देश कहते हैं हमारा। सबसे नॉर्थेस्ट पॉपुलेशन का है इंडिया, सेकंड है पाकिस्तान, थर्ड है फिलीपींस। स्वागत गर्न चाहन्छु यहाँ कबड्डी कबड्डी पाँच बनाउनु हुन्छ अनमोल केसीलाई लिएर उहाँले यता हुन्छ अनमोल केसीको डिस्ट्रिब्युटर यता हुन्छ त्यही फिल्ममा खेल्ने अर्को कलाकार यता रिताजीले मस्का लगाइराख्नु भएको छ कबड्डी पाँचमा मलाई लिने किन लिने भन्नु यता हुन्छ जिया केसीजी अनुहार छोपिराख्नु भएको यता हुन्छ हाम्रो हिरोइन उपसना सिंह ठौरी कहिले घर जाउँ घर जाउँ जस्तो भइसक्यो यता हुन्छ रजपट अङ्कल कहिले उपसनाको ग्ल्यामर गफ गरौँ भनेर सोचिराख्नु भएको होला धर्म सङ्कट बनाउँदै हो कि दाइ यहाँ दुबई नै बस्ने हो कि अब भन्ने प्लान हो कि क्या अभी आपके फ्रंट साइड में लेफ्ट हैंड में एक बिल्डिंग नजर आएगी उस बिल्डिंग का नाम है शेख राशिद टावर पूरे यूएई का सबसे पहला टावर व्हाइट कलर की बिल्डिंग है जिसके अंदर बॉक्सिस टाइप डिजाइन है लेफ्ट हैंड साइड में देखिए ओके अभी हम एंटर कर रहे हैं जबेल पैलेस के अंदर ये पैलेस है दुबई के रूलर यूएई के वाइस प्रेसिडेंट एंड प्राइम मिनिस्टर शेख मोहम्मद बिन राशिद अल मक्तूम किन लदाउनुहुन्छ तपाईँ लोकेसन हेर्दै हुन्छ क्या कबड्डी पाँचको दुबईमा काजी चाहिँ दुबई भासेको हो क्या अब ओके काजी दुबई भासिन्छ तपाईँको फिल्ममा अब त बुढी पाल्नु पऱ्यो नि त परेन होइन बुढी त पाल्नु पऱ्यो काजीले अनि काजीको दुबईमा गर्लफ्रेन्ड चाहिँ रिचा शर्मा स्टोरीमा ट्विस्ट यो त कोठामा बोलेर हाल्ला नि कस्तो लाग्यो त काजी गर्लफ्रेन्ड बन्ने हो कि अहिले त थाहा छ बुढाको चाहिँ फोन आयो अनि दर्शक पनि हामी दुवै सिटी टुरमा छौँ र सम्पूर्ण कलाकारहरू तेस्रो दिनको इभेन्ट सकेर चाहिँ त्यसरी भिजिट गर्न आएको छौँ र यहाँ एउटा प्यालेस रहेको छ यो प्यालेस चाहिँ भ्रमण गर्दैछौँ हामी र दृश्यमा देखिराख्नु भएको छ को को हुनुहुन्थ्यो कसरी आइराख्नु भएको थियो सम्पूर्णलाई देख्न सक्नुहुन्छ यो यतापट्टि म लेफ्ट घुमाउन चाहन्छु थोरै यो
प्यालेस रहेको छ। र यहाँ चाहिँ कबड्डी 5 बजी कथा बन्दैछ, किनभने अब काजीले बुढी पाल्नु पर्छ, दुवै भाँसिन्छ, ऊ त्यस्तै सोच्दै हुन्छ डाक्टर र अर्जुन कुमारले फाटेको जुत्ता खै भन्ने फिल्म बनाउने डिसिजन पनि आज गर्नुभयो, एग्रिमेन्ट पनि गर्नुभयो र सम्भवतः यो लोकेसन रेकी पनि हुन्छ। यहाँ पाउँछ पाउँदैन सुटिङ गर्न प्रड्युसर सर? पाउँछ। हिरोइनलाई पनि क्यामराम्यान बनाइदियो यहाँ त। यता राजकोटवालजी हुनुहुन्छ, मेरै खिच्दै हुनुहुन्छ उहाँले र हामी सिटी टुरमा छ, परसम्म रहेछ यो। ओहो छोरा, लाइटै बढी हो। हाई बाबा, हाई गोजु। हजुर मा, मा जिकु खाइ सानु। र रिचा शर्माजी चाहिँ अर्जुन कुमारजीको फिल्ममा फाइनल पनि हुनुभएको छ होइन? र यो बधाई छ किनभने एउटा निर्माताले एउटा प्रयास गर्दाखेरि 80 लगभग टिम चाहिँ दुवै आउनु पाउँछ। अब हाम्रो फिल्म मेकर्सहरू होइन, टेक्निसियन्सहरू तपाईँलाई यो कामको लागि धेरै धेरै धन्यवाद। यद्यपि आलोचनाहरू चाहिँ आउलान् फेरि होइन, आलोचना भनेको कुरो आइरहन्छ नि होइन, कसैलाई चित्त बुझ्छ कसैलाई चित्त बुझ्दैन, कुनै पनि काम सुरुवात गर्दाखेरि होइन। मैले चाहिँ अब मेरो आफ्नो काम गर्ने हो नि होइन, मैले आफ्नो काम गर्ने हो, त्यो मैले गरेको कामहरू कति बेला मन पर्न सक्छ कतिलाई मन नपर्न सक्छ, तर यो मेरो आफ्नो पर्सनल राइट होइन। तर अहिले तपाईँ बोर्डमा भइरहँदाखेरि चाहिँ फेरि माछा के अरे पशुदेखि जात्रा माछाको व्यापार भन्ने पनि लेख्न सक्नुहुन्छ साथीभाइ, किन मेरो आफ्नो पैसा खर्च गरेर मैले आफूले बनाउने, म चेल्चो मेकर हो, आज चलचित्र विकास बोर्डको सदस्य भएर मात्रै मैले सिनेमा बनाउनु त होइन होइन, योभन्दा अगाडि पनि बनाएको छु र मैले एउटा सुरुवात गरेँ नि, मैले एउटा देशभन्दा बाहिर मैले सिनेमा मेकरहरू मैले मेरो पार्टनरहरू मैले भेटाएँ, उहाँहरूलाई उहाँहरूबाट मैले सहयोग पाएँ, अनि यो मेरो लागि खुसीको कुरा मात्रै होइन कि पुरा राष्ट्रको लागि, यही नै हामी खोजेको यही हो नि, फिल्मिङ इन नेपाल भनेर भनिरहेको छौँ, यहाँको मान्छे उतालाई सुटिङ गर्ने, उताको मान्छे आएर यहाँ सुटिङ गर्ने, हामीले जो मान्छेहरू खोज्ने होइन, जस्तै हाम्रो पार्टनरहरू खोज्ने, जुन खालको मलाई ठाकुर प्रसाद जी र धर्मराज अधिकारीजीले सहयोग गर्नुभयो, त्यो कुराहरू भनेको मैले त मेकरहरू खोजेको हो नि त, हामीले चाहेको छ मेकर होइन, अब सिनेमा बनाउन पहिलाको जस्तो सजिलो पनि छैन, खर्च पनि त्यति नै छ, म एक्लैले नसकौँला, त्यो हिसाबले गर्दाखेरि मैले मेरो सिनेमा बनाउनलाई मैले धेरै खर्च लाग्ने भएको कारणले गर्दाखेरि मैले साथीहरू खोजेको हो र त्यो साथीहरू मैले पाएँ र तर यसमा अब कसैले के भन्ला भन्ने कुरा भने कामै बन्दैन नि सधैँ होइन, दुईटा आँखाले हेर्न जरुरी छ, सधैँ खालि विवाद आउला अथवा चाहिँ कसले के भन्ला भनेर सोचिरह्यो भने त हाम्रो यो कार्यक्रम पनि त हुँदैन थियो होइन। यता हुनुहुन्छ हाम्रो चलचित्र विकास बोर्ड कि के पोस्टमा हुनुहुन्छ मैले त बिर्सेँ, तपाईँ म्याडम निर्मलाजी अधिकृत निर्मला चौलागाई हुनुहुन्छ, पूजा पनि भन्दैन मलाई, र वरिष्ठ सङ्गीतकार निकै नै लोकप्रिय सङ्गीतकार चेतन सापकोटाजीको श्रीमती, र यहाँले नोटिस गराउँ यहाँलाई, भुवन केसीजीले बनाउनु भएको साथीमा तिम्रोको एउटा बाल कलाकार थिए ती भाइ, उनको मम्मी हुनुहुन्छ उहाँ, र यता सिङ्गर नर्मदाजी हुनुहुन्छ, सिटी टुरमा हुनुहुन्छ र हामी यो प्यालेसमा आएका छौँ। तपाईँको छोरा आयो कि आउँछु, हिरोइन भनेर फाइनल गरेपछि टोकन मनी पाउनु भएको भयो नि कुरा गरिसकेपछि, अब टोकनको कुरै नगरी कुरा भयो होला त, त्यत्रो मान्छेहरूको अगाडि, त्यत्रो दिग्गजहरूको अगाडि हामीले के अरे घोषणा गरेर एउटा एउटा विराम केही एउटा एउटा शुभ शुभ त हुन्छ नि त, एउटा शुभ शुभ होइन, अब कति पैसामा साइन गरेर भनेर मैले पैसाको कुरो गरेँ भने शुभ क्या, आज शुभ टोकन लभ, टोकन अफ लभ, मैले ट्याक्सी ट्याक्सी भाडा तिरेको थिएँ 2 रुपियाँ, दुई रुपियाँमा साइन गरेँ, दुई दिरामा फाटेको जुत्ता लाउँदै यता हुनुहुन्छ प्रकाश सुवेदी र हाम्रो छोरा, आजको मिटिङको सबभन्दा ठुलो उपलब्धि चाहिँ मैले देखेको यही तपाईँको, धन्यवाद, एकदम होइन, यो त सुन्नु न, हामीले गर्न खोजेको मैले कोही प्रड्युसर नेपालभन्दा बाहिरको मान्छेहरू मेरो साथीहरू खोज्दाखेरि मैले केही बिराएँ, केही बिराएँ भन्नुहोस् भन्नुहोस् केही बिराएँ भन्नुहोस्, तपाईँले त सबैजना रोजगार दिनु होइन, मैले बिराएँ कि कसले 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 यहाँ मुरु के अरे अनुभट्टराई झन् भने नि त्यस्तो भने त भनेन, होइन यो आर पनि आउनु सक्ला भनेको,
सबभन्दा ठुलो उपलब्धि हो यो। गिरी शर्मा जी भन्दै हुन्छ ल धेरै छ सबभन्दा ठुलो उपलब्धि यो आज जुन अर्जुन दाइले घोषणा गर्नुभयो यो फिल्मको अनाउन्समेन्ट दुवै फिल्म फेस्टिभलको एउटा महत्त्वपूर्ण उपलब्धि हो यो। उपासना जीले फोटो के खिच्नु भयो किन लाज माने हो किन यस्तो लाज माने तपाईँ रिजा शर्माजीको बोलचाल छैन हो तपाईँ रिजाजीको बोलचाल छैन हो रुममेट हो तर बोल्नुहुन्न अरे त त्यति यहाँ त मैले गफ गरेको कति देखिनँ हामी रुमभरि गफ गरेर बस्छ नि त त्यही भएर ए कति त्यहाँ बोल्नु एउटा फोटो खिच्छु ल अब यो फर्किँदैछौँ हामी कस्तो लाग्यो त सर यो कस्तो लाग्यो भन्नुहोस् त तपाईँको फेस्टिभलमा एकदम रमाइलो भएको छ नेपालबाट सम्पूर्ण आउनु आएको छ हाम्रो के अरे कलाकारजीहरूलाई पनि एकदम राम्रोसँग हामीले घुमाइराखेको छौँ र अहिले चाहिँ यो अहिले चाहिँ दुबईमा अहिले सबैभन्दा पहिला चाहिँ फेस्टिभल भएको लगभग म 14 वर्षदेखि लिएर अहिले फर्स्ट टाइम भएको छ तर सम्पूर्णलाई भोलि के छ राजु हाम्रो सर अनि यो जस्तो बिचमा एकदम विरोधको आवाजहरू उठेका थिए नि होइन त्यस्तो विषयमा के छ भन्नु विरोधको आवाज कसले गरेको तपाईँ हाँस्नुभयो त निकै ठुलै छोरले होइन विरोधको भएको थियो त नबुझेर होला होइन नबुझेको भएर मान्छेले प्रत्यक्ष भेटेर चाहिँ अब र बोलेको र मान्छेले बाहिरबाट सुनेको धेरै फरक पर्छ त्यही भएर विरोध थियो होला अब त्यो सकिसक्यो अब त्यो विरोध खासै भन्नु मिल्दैन त्यसलाई मिल्दैन बासु सर केही भन्नुहुन्छ अगाडि जानुहोस् त तपाईँ हाम्रो बासु सर ल विरोध गर्छु म उहाँ चाहिँ कार्यक्रम चलाउने अब भइसक्यो उहाँले भनिसक्नुभयो त्यो चाहिँ कार्यक्रममा खासमा उहाँ सुरुवातबाट राम्रोसँग जोडिएको भए अथवा हामी उहाँसँग उहाँ हामीसँग जोडिएको भए यो कुनै पनि अब्सट्याकलको कुरै हुँदैन रहेछ जो विवाद आइरहेको थियो त्यो विवाद चाहिँ आधारहीन विवाद हो भन्ने कुराको पुष्टाइ चाहिँ उहाँलाई राम्रोसँग नगरिएको या नबुझिएको नबुझाइएको भन्ने कुरा बुझ्यो त्यही त मैले पनि अनि हामी भेटिसकेपछि लौ लौ ए यस्तो रहेछ कुरा भनेर उहाँले पनि भन्नुभयो अब मिनिस्ट्रीको लेभलको कुरा या फेरि सबैतिरको कुराहरू चाहिँ जे जे छ अब्सट्याकल या फेरि सेलिब्रिटीको कुरा या मुभीको कुरा डिस्ट्रिब्युसनमा या के अरे राइट्सको कुरा लगायतको सबै कुराहरूमा चाहिँ एक्सप्लेनेसन भइसकेपछि हामी एकअर्कामा या फेरि ओभरअल भनौँ न एनआरए युएई नै अथवा अनि हाम्रो कम्पनी या फिर हाम्रो चाहिँ गभर्मेन्ट सबैले हामीले अलिक संयुक्त रूपमा यसलाई कार्यक्रमलाई फर्ते लग फर्ते भइसकेको छ चलचित्र विकास बोर्डको वान अफ द मेम्बर हुनुहुन्छ हरिश चलचित्र विकास बोर्डबाट हजुर हाम्रो यहाँ दुबईमा औरात र खट्नु भएको टिम हुनुहुन्छ हाम्रो सुवर्ण राम हजुर पानी आता है 4 किलोमीटर्स का नेचुरल सी वाटर है जिसको नोट करते हैं 16 to 18 किलोमीटर्स जो एक मैन मेड लेक के फॉर्म में इन्होंने बना दिया हाँ ये पानी तो खारा पानी नहीं है ये खारा पानी है क्या दिया जी हामी यतिखेर क्रुजमा आइपुगेका छौँ र राम गुरुजीले खिच्दै हुनुहुन्छ तस्बिर सायद कास्टिङ अडिसन हुँदैछ होला र कबड्डी पासको लागि फोटो खिच्दै हुनुहुन्छ कतै सोचै सुहाउँदैन हजुर यता चाहिँ फेरि हुन्छ कि हुँदैन कबड्डी पासमा भनेर तनाव छ फेरि
Sala la la la, number 3 sala la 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 la.